छिटो धनी हुनु पर्यो, छिटो चाहिन्छ एउटा मल मूत्र फ्याँक्ने आफ्नो बाथरूम टोयलेट टिटिक्क टल्किएको चाहिन्छ हाम्रो मन्त्री चाहिँ के भन्छ राष्ट्रपति मनाउँदाहरू सबैले मन्दिरको माथि चाहिँ शिर भाँचेर तल खसेको ढोका भत्किएको यो देखेको छ उनीहरूले सबै शक्ति अब मन्दिरमा होइन क्या शरीरमा हुनु परेको छ शुद्ध आत्मा चाहियो शुद्ध चाहिँ भाव चाहियो शुद्ध चाहिँ भक्त चाहियो हाम्रो ज्ञानेन्द्र पनि आउने योग त छ यो आज क्रिस्चियन भएर केही नजाने गरेर यसो यसो कुराहरू गर्दाखेरि चाहिँ अलि दुःख लाग्छ यो सबैले मिलाएर लानु पऱ्यो सरकारको ध्यान पनि हुनु पऱ्यो र जनता भेडा हुनु भयो धर्मको लागि चाहिँ खडा भएर बसेको छौँ एक एकवटा पिल्लर भन्ढाछौँ हामी र सिन्धु महाकालीको लागि त एकदमै सिक्किममा बसेर नि उहाँले प्रचार गरिराख्नु भएको छ 1,00,000 रुपियाँ दिनेश श्रेष्ठज्यूले लाजिमपाटबाट सहयोग गर्नु भएको छ चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु ऋण गरेर नदिनुहोस् मनैदेखि म 500, 200, 100 पनि उहाँहरूसँग मैले हात थापेको छु यस्तो छ त्यहाँ चाहिँ अहिले मा भगवती महाकाली उत्पत्ति हुनुभएकोबाट चाहिँ थोरै अगाडि रहेछ यो चाहिँ बाबाको दर्शन चाहिँ अहिले लगभग झन्डै झन्डै यस्तै 8-9 महिना भयो 8-9 महिना भन्दा पनि असोज साउन भदौ साउनतिर साउनको जुन मेरो 21 दिनको त्यहाँ ध्यान सकेपछि मैले चाहिँ बाबाको दर्शन त्यहाँ एकजना चेली हुनुहुन्थ्यो जस्तो त्यहाँ बस्दा बस्दा धेरैजनालाई मासवार भएको थियो उहाँको फोनमा कुरा गर्दा गर्दा मैले ठ्याक्क बाबाको चाहिँ दर्शन पाएँ क्या बाबाको दर्शन पाएपछि यो दुईवटा पहराको बिचमा यहाँबाट जाँदाखेरि तातो पानी जाँदाखेरि दाहिनेपट्टि भटेपछि पारिपट्टि यसरी पहरा देखियो त्यो पहरामा चाहिँ बाबा शिवको अवस्थित गुफा देखियो यो पहरामा यो के हो साँच्ची हो तपाईँहरूलाई थाहा छ भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यो पक्का हो तर मा तपाईँ जानु सक्नुहुन्न त्यहाँ त वर्षौँ वर्ष भइसक्यो बन्द भएको जुगा लाग्छ त्यस्तो ठाउँमा जान सकिँदैन डोरीमा झुन्डिएर जानुपर्छ माले सक्नुहुन्न भन्ने कुरा गर्नुभयो उहाँले अनि मलाई चाहिँ झन्झन जानु मन लाग्यो क्या एकदम भित्रबाट चाहिँ शक्ति चाहिँ जागरण भएर आयो होइन होइन म यो ठाउँमा जानै पर्छ भन्ने भयो मलाई होइन म जसरी हुन्छ जानु जान्छु तर त्यो ठाउँमा मलाई पुर्याउने जिम्मा चाहिँ तिम्रो हो भनेर मैले भने होइन अनि उहाँको श्रीमानले चाहिँ ल हुन्छ मा जानु नसक्यो भने चाहिँ म बोकेर लान्छु भनेर चाहिँ उहाँले चाहिँ एउटा प्रण गर्नुभएको छ अनि मलाई कसैले बोक्नु पर्दैन मात्र बाटो देखाइदिनुहोस् भन्ने कुरा भयो अनि त्यस पछाडि मैले पहिलोचोटि जाने मौका चाहिँ असोज 25 गते है तातो पानी बाटो पनि हाम्रो चाइना त्यस पछाडि चाहिँ त्यहाँ हामीले चाहिँ उहाँहरूको गाउँलेको चाहिँ के रिक्वेस्ट थियो भने तपाईँ आइदिनुहोस् यहाँ एकचोटि ध्यान बसिदिनुहोस् हामीले दुध चढाउनु पर्ने ठाउँमा बलि चढायो कि बलि चढाउनु पर्ने ठाउँमा दुध चढायो कि महाकाली अब त्यसरी चाहिँ शिवजी देख्नुभयो अब आउनु पर्यो तपाईँ भनेर उहाँ गाउँलेहरूको चाहिँ एउटा चाहिँ 3 दिन 7 दिन बसिदिनुहोस् भन्नुभएको थियो म 7 दिन मेरो एकदम कामहरू थियो त्यसले गर्दाखेरि चाहिँ होइन मेरो चाहिँ यसपालि चाहिँ मा भगवती महाकाली सिन्धु महाकालीमा जमराहरू राख्ने नवरात्रि गर्ने मेरो चाहिँ योजना थियो त्यसले गर्दाखेरि पनि अब स्टेप पनि तह तह छ पहिला सानो स्टेप आउँछ त्यस पछाडि अलि ठुलो त्यस पछाडि बिचको चाहिँ अलि ठुलो यस्तै छ कि ठ्याक्कै यो यो भित्ता जस्तो छ अनि त्यहाँनिर पुग्दा चाहिँ म पुरा गलेँ के हात खुट्टाको बलै हरायो अब म जानु सक्दिनँ होला पाप मोक्ष हुन्छ हरेक दुनियाँको कुना मेरो सन्तानहरूले चाहिँ मेरो दर्शन गरे बाप त पाप मोक्ष हुन्छ तिमीहरूको अन्जानमा गरेको जानेर गरेको पाप चाहिँ म होइन होइन जस्तो अन्जानमा गरेको पाप मोक्ष मेरो एकमात्र दर्शनले पाएँ मैले चाहिँ आँखा खोलेर होइन बन्द आँखामा पाएँ अनि एकदम रुन आएपछि बाबाको चाहिँ आज्ञा के भयो भने तिमी मलाई शङ्ख धुनी लगाउन भन्नुभयो अनि अब मैले शङ्ख त बोकेर गएको थिइनँ त्यसमा बल्ल बल्ल त मान्छे पुगेँ होइन अब म यो ठाउँमा फेरि आएँ भने कुनै दिन है प्रभु भनेर चाहिँ मैले चाहिँ दर्शन गरेँ मैले त्यो फोटो खिच्दाखेरि चाहिँ पुरा बुढा ऋषिको स्वरूपमा बाबाको चाहिँ नाग मुख जुरो सहितको फोटोमा चाहिँ उहाँले दर्शन दिनुभएको थियो त्यो भित्र चाहिँ तपाईँको चाहिँ पुरै संरचना ठुलो ठुलो खम्बा सहित म हजुरहरूलाई देखाउन पनि सक्छु होइन यहाँ फोनमा छ मसँग फोटो अनि त्यो फोटो चाहिँ हजुरको चाहिँ खम्बा बनेको क्या
पुरै कैलाश पर्वत मानसरोवरमा चाहिँ भगवान चाहिँ विराजमान आनन्द दोस्रो चोटीमा मलाई त्यति गाह्रो भएन अनि मैले भक्तजनलाई भने मेरो शङ्कर घन्टी चाहिँ माथि पुर्याइदेऊ न है भन्दाखेरि हुन्छ आमा हामी ल्याउँछु भन्नुभयो उहाँहरूले माथि गएर चाहिँ मजाले शङ्ख फुक्या आपुके एकदम रुन आएछ प्रभु अब जाग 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 अब जाग्नु पर्यो मेरो महाकाली आमा चाहिँ दुःखी भयो अब महाकालीलाई चाहिँ महाकाल स्वरूप ल्याएर चाहिँ एउटा हुन्छ नि एक प्रकारको शक्ति अब चाहियो अब आमा चाहिँ एकदमै दुःखी छ महाकाली शक्ति साह्रै दुःखी भयो अब शिव बिना अधुरो छ त्यस्तो आयो मेरो भित्रबाट त्यस पछाडि शङ्ख ध्वनि लगाउँदा लगाउँदा एकदम रुन आएछ अनि त्यस पछाडि मलाई जब भगवान्ले छोड्नुभयो छोडेपछि म तल एकदम रुँदै तल ओर्लिएँ है म आफैलाई थाहा भएन किन रुन आएँ भनेर तल ओर्लिँदाखेरि पहराको मुनि टन्नै भक्तजनहरू जम्मा भएछ शेर्पा जाति अन्त माथि चाहिँ शङ्ख पुगेको सुन्दाखेरि चाहिँ ओहो आमा गुरु आमा पो हुनुहुँदो रहेछ हाम्रो त यहाँ माथि जाने त्यति आँटै छ नि यहाँ कतिजनाले मन्दिर बनाउँछु के गर्छु भनेर अगाडि आयो रातभरि सुत्न नसक्ने छटपट हुने एक प्रकारको छटाउ भएर चाहिँ हामी अब नबनाउने भनेर पछि सर्यो अनि मजाले बनाउनुहोस् म छु केही पऱ्यो भन्न आएछ मलाई होइन अनि त्यसो भएपछि ल ठिक छ भन्दा अर्को पालि जाँदाखेरि चाहिँ मन्दिर खडा भइसकेको थियो क्या एकदमै आस्था चाहिँ भएको त्यहाँको मान्छेलाई अनि मैले के भन्यो भने यहाँ चाहिँ उहाँको मैले ध्यानमा बस्न थालेँ अब को हो त तपाईँ के हो त भनेर चाहिँ मैले खोज गर्न थालेँ मेरो एउटामा जान्छु कि कहाँ हो के हो भन्ने कुरा मलाई लाने उहाँले र उहाँले ज्ञान दिने गरिराख्नु भएको छ त्यो ध्यानमा बस्दा चाहिँ मैले चाहिँ एउटा चाहिँ बाबाको चाहिँ अब यो पहरामा चाहिँ सानो वान भए माथि जाने बाबाको दर्शन गर्ने फर्किने भर्याङ राख्ने सोचमा भएँ म समितिहरूलाई भने बनाएर राख्नुपर्छ धेरै उल्लो होइन गुफाभित्र जानु भएन बाबालाई गाह्रो हुँदो रहेछ बाहिरबाट दर्शन गर्ने गुफामा चाहिँ भित्र पस्न मनाइ गरे भइसकेपछि घरमा यहाँ म आसनमा आइसकेपछि चाहिँ मलाई 15 दिनसम्म ध्यानमा लिनुभयो 15 दिन यो शिवरात्रि अगाडिको कुरा गर्दैछु 15 दिनसम्म मलाई ध्यानमा लिएपछि मलाई एकदम रुन आउने खालि गुफाभित्र मात्र लानुहुन्छ त्यहाँको सम्पूर्ण संरचनाहरू देखाइदिनुहुन्छ अनि म त्यहीँ ध्यानमा लिप्त भएर बस्छु आनन्दले दिनभरि मैले कुनै भक्तजनलाई आँखा खोल्न सकिनँ अनि मलाई भुजा खानु दिनु भएन अब नखाऊ तिमी म ध्यानमा बस भन्नुभयो 16 दिनको दिनमा चाहिँ मैले के आज्ञा भयो बाबाबाट भने सप्त ऋषिहरूले चाहिँ बाबाको जुन दर्शन नपाउँदाखेरि आकुल व्याकुल भएको अवस्थामा तपोभूमि पृथ्वीलोकमा आएर चाहिँ बाबाको चाहिँ अखण्ड ध्वनि लगाएर त्यो ठाउँमा बाबाको जप त्याङ बनाउने काम चाहिँ नगर म जस्तो छु त्यस्तै छु तर तिमीले शिवरात्रिको 3 दिन अगाडि चाहिँ तिमीले चाहिँ अन्न अब यसरी नखाऊ तिमीले अब तिमीले चाहिँ मलाई 3 दिन उत्तरपट्टि दिशामा गएर खोलामा गङ्गामा गएर मेरो चाहिँ 3 ओम आकार लेखेको चाहिँ एउटा दर्शन ढुङ्गा मिसिएको चाहिँ उहाँले दर्शन देखाउनु भयो अनि मैले यहाँ स्केच गरेर देखाएँ यो खालको चाहिँ यो हुन्छ है मलाई जिब्रोहरू पुरा लटपटेर चाहिँ मेरो टालेर सबै राख्दै थियो 3 दिन अखण्ड ध्वनि लगाउनलाई सप्त ऋषिहरूले अखण्ड ध्वनि लगाएको जस्तो यज्ञ गरेको ठाउँ र पुरानो हेर्दाखेरि चाहिँ त्यहाँ पुरा लामाहरूले चाहिँ अक्षर पढेको थियो माने बेमेहरू चाहिँ सबै मेरो कानमा गुन्जन्थ्यो लामाहरूले पनि रिम्पुछेहरूले पनि त्यो ठाउँमा चाहिँ सिद्धि पाएको देखाएको छ बुद्धिस्टहरूले पनि त्यो ठाउँमा सिद्धि गरेको अब त्यो जमानामा ठुलो नाग पञ्चकन्या देवी र उतापट्टि दक्षिण दिशामा दक्षिण काली स्वरूप त्यो पहरा दुईवटा चाहिँ एउटा शिवजी एउटा पार्वतीको स्वरूपमा खडा रहेछ त्यो पनि दर्शन मिल्यो अनि त्यस पछाडि चाहिँ मलाई सानै उमेरको एउटा माता गुरु हुनुहुन्छ उहाँले पनि हामी चाहिँ नेपालमै आएर चाहिँ सबैजना मनाउने कुराहरू थियो पोहोर जस्तै रमाइलो गर्नुपर्छ हामी रातभरि जानुपर्छ तर मलाई मेरो ध्यान यति खिचेर त्यो गुप्त जस्तो गुप्तेश्वर बाबाले चाहिँ उता केन्द्रित गराइदिनु भयो मेरो यतापट्टि ध्यानै गएन कि यो पहिलो व्यक्ति हो भन्नु पऱ्यो मलाई पहिलो मेरो ठुलो औभाग्य त्यो ठाउँमा जाने मैले बाबाको ध्यान गर्न पाउने 3 दिन अखण्ड ध्वनि लगाउनु र बाबालाई आफ्नै हातले फेरि तल मन्दिरमा स्थापित वाक्य सम्झिन्छु ठुलो तीर्थस्थल हामीले गुमाएर बसेको छौँ नेपालमा होइन यो सबै ध्यान दिव्यबाट चाहिँ सकेसम्म ध्यानै बसेर चाहिँ मैले दर्शन पाएको छु र अझै पनि जाने मलाई एकदम ठुलो उ छ त्यो ठाउँमा धेरै चिज छ बहुमूल्य भनौँ या अमूल्य भनौँ या मेरो अहोभाग्य भनौँ होइन
अहिले सिक्किमबाट आउनुभएको जुन हाम्रो पाथिभरा माता बाबा गुरु हुनुहुन्छ उहाँले चाहिँ भन्नुहुन्थ्यो माताजी नजाऊ म त पशुपतिमै हो पशुपतिमा भयो हामीलाई चाहिँ त्यहाँ चाहिँ शमशान हामी यो शक्ति भएको होला शमशानमा चाहिँ जागरण बस्नु एकदमै शक्ति ऊर्जा मिल्छ हामी चाहिँ म चाहिँ सक्दिनँ त्यहाँ बस्नुलाई भन्नुभयो त्यो ठाउँ त म गइरहेको छु एकचोटि हजुरहरू आउनुहोस् होइन त्यो दिन शिवरात्रिको दिन बिहान चाहिँ तपाईँहरू त्यहाँ पुग्नुपर्छ मेरो मन म त फेरि मन ध्यानमा थिएँ त्यतिखेर मेरो तिन दिन चाहिँ मन ध्यान नुन अन्न अझै पनि केही पनि नखाइकन तिन दिन मन ध्यानमै बसेँ म त्यत्रो ग्रुपमा सबैजना बच्चाहरू अब माको सन्तानहरू चाहिँ मा कहिले बोल्ला कहिले आवाज होला भन्थ्यो तर म एकदमै राम्रो भन्छु त्यो ठाउँ भनेको अहिलेसम्म तीर्थस्थल अब पशुपतिनाथ मैले भन्नै पर्दाखेरि पापी असती सबैले टेकिसकेको एउटा तीर्थस्थल हो र उहाँ चाहिँ सबै बाबाले चाहिँ आफ्नोलाई समाधिमा लिएर चाहिँ उहाँले चाहिँ ग्रहण पनि गरिसके हो हरेक चिजलाई त्यो ठाउँ भनेको चाहिँ अहिले शक्ति मात्रै पवित्र शक्ति मात्रै छ त्यहाँ अमृत त्यहाँ चाहिँ अनि जब मलाई बाबा केन्द्रित गर्नुभयो मेरो यो मन मस्तिष्क दिमागहरू कुनै पनि काहीँ पनि भयो भने जतिखेर पनि त्यही ठाउँमा पुर्याइदिनु भयो सायद केही होला यो समय आएपछि फेरि दिनुहुन्छ त्यस्तो पवित्र ठाउँमा राज्यको सरकारको नजर चाहिँ किन नपुगेको होला अब यसमा त मलाई धेरै दुखेसो छ अहिले त्यहाँको भक्तजनहरू धेरै रोए चार दिन पाँच दिन बस्दाखेरि अब कतिले त माको जिब्रै छैन कि अब मा किन बोल्नु भएन कि चाहिँ लाठी हो भन्ने कुरा पनि भारे छ पछि म बोल्दाखेरि उहाँहरू म त धेरै पनि बोल्नु पर्ने खुसी हुनुपर्ने मलाई अनि पछि पाँच दिनबाट जब त्यो शिवरात्रिको भोलिबाट बोलचाल गर्दा चाहिँ सबैजना छक्क परेको थियो रुन कति एकजना आमाले त एकदम रोएको थियो अहिले फोन पनि गर्नुभएको थियो हिजो मैले अलि उठाउनु भएको छैन अनि त्यसले गर्दाखेरि चाहिँ सरकार अब खोइ के भन्ने सरकारपट्टि त म त खासै ऊ छैन मैले बारम्बार भनेको छु पहिला पहिला राजाको नियममा चल्ने भएर राजनीति जस्तो राजाको नीतिमा चल्ने भएर राजनीति राम्रो सुन्दर शब्द थियो अब अहिले चाहिँ जहाँ बिग्रिन्छ जहाँ नासिन्छ त्यहाँ चाहिँ राजनीतिक शब्द भयो जस्तो अनियन्त्रित गइदियो त्यो शब्द नराम्रो दिशा अब सिरो भाग पनि त्यस्तै हो अहिले पाँच वर्ष छ वर्षबाट प्रचारमा केही मात्रामा प्रचार भएको छ अझै पनि मन्दिर बन्ने लक्ष्य पुरा भएको छैन मेरो अब त्यहाँ हजुर जानलाई त एकदम कठिन छ जानुभयो होइन त्यसलाई एउटा पर्यटकीय धार्मिक स्थल बनाउनलाई चाहिँ अब छिटो तरिकाले मेन कुरा त्यहाँको सरकारी निकायहरूको ध्यान जानु पर्यो है अनि जनता पनि एकजुट हुनु पर्यो अनि मेन कुरा प्रचार प्रसार हुनु पर्यो प्रचार प्रसार भएपछि त्यहीँको मात्रै त्यही गाउँको मात्रै मान्छेको ध्यान गएर भएन त्यो अहिलेको तुलनामा भनेको हातै पछि मोबाइल छ इन्टरनेटको जमाना छ म चाहिँ के भन्छु भने मठ मन्दिर भनेको चाहिँ हाम्रो राष्ट्रको सम्पत्ति हाम्रो पुर्खाको सम्पत्ति हो हाम्रो धर्म भनेको चाहिँ मैले अहिले कति कुरा कति ठाउँहरूमा हाम्रो समितिमा पर्दैन हाम्रो समूहमा पर्दैन हाम्रो एरियामा पर्दैन भिडियोहरू हेर्दाखेरि होइन हजुरलाई चाहिँ एउटा सिन्धु महाकालीको रूपमा चिन्नुहुन्छ यतिखेर चाहिँ सिन्धु महाकालीको बारेमा चाहिँ तपाईँले भन्नुपर्दा प्रगति विवरण कस्तो छ होइन त्यहाँ मन्दिर बनाउन तपाईँलाई कतिको सहज के छ होइन आर्थिक स्रोत कतिको जुटिरहेको छ कि छैन कसरी अगाडि बढिरहनु भएको छ अहिलेसम्म तपाईँ सिन्धु महाकालीको अब यसको लागि चाहिँ फेरि तपाईँहरूको च्यानललाई धन्यवाद दिन चाहन्छु है अनि हाम्रो इन्द्र सरलाई पनि मलाई लाग्छ अब बिस्तारै हुन्छ राम्रो हुन्छ अहिले जति पनि आमाको सन्तानहरू छ मैले एकचोटि प्रार्थना पनि गरेको थिएँ आमालाई मलाई मात्र चितवन जब म पूजा गर्थेँ वार्षिक पूजामा आफ्नो खर्चले त्यहाँ गएर आमाको पूजाहरू गरेर फर्किने बेला मलाई रुन मन लाग्थ्यो जस्तै कि अब मैले आज तिमीलाई राम्रो पारेँ सिँगार गरेँ सबै गरेँ अब भोलिबाट त त्यस्तै कुरूप भएर बसिरहेको हुन्छ भगवान् पूजा गर्ने मान्छे हुँदैन थियो अनि मलाई मात्र किन चित्त दुख्यो आमा अरू पनि निकैले चित्त दुखाउन तिमी अरू पनि निकैले चित्त दुख्ने पारन म एउटा त्यसले सकिनँ होइन दुई चारजनाको चित्त दुख्यो भने तिमीलाई मान्ने हुन्छ भनेर मलाई चाहिँ एकदिन त्यसरी रुन आएको थियो भयो होला उहाँहरूसँग केही शक्ति छ अलरेडी बसिराखेको छ मनन गर्दाखेरि त्यो स्वरूप आइदिएको उहाँहरूलाई र मलाई मा शक्ति भन्नुपर्दा कालीघाटको कलकत्ता काली हुनुहुन्छ उहाँको शक्तिले मैले सिन्धु महामायाको दर्शन पाएँ अहिले चिन्नु चाहिँ सिन्धु काली भनेर चिन्छन् मलाई जय माता दी
महात्मालाई चिनिदियोस्, सम्पूर्णको ज्ञान बुद्धि बढेर जाओस्, धर्ममा आस्था होस्, धर्म जोगी संसार जोगिन्छ होइन, मलाई केही छैन। अनि उहाँहरू चाहिँ पछि रुनु भएको थियो क्या, मलाई चाहिँ समा थियो, तपाईँ कसरी झिर्नु भयो, यत्रो वर्षबाट कसरी आउनु भयो, मलाई डर पनि छैन, म कहाँ जाँदैछु त्यो पनि मलाई होस हुँदैन, मात्र यति होस हुन्छ कि म आमा कहाँ जाँदैछु, मलाई पूर्ण रूपमा विश्वास छ त्यहाँ सत्य छ, सत्यमै हुनुहुन्छ र मलाई सत्यमै राख्नुहुन्छ भन्छ। खुसी लाग्यो मलाई उहाँको प्रेमहरूमा। अन्त्यमा हजुरले त्यो सिन्धु महाकालीको बारेमा चाहिँ आम दर्शकलाई अझै पनि भन्नुपर्दा हामीले जुन भन्न छुटेको होइन हजुरलाई भन्नुपर्ने सिन्धु महाकालीको बारेमा अरू केही छ? मेरो आमाको बारेमा भन्नुपर्दा र अहिले फेरि बाबाको नै प्रचार गर्नुपर्ने भएको छ, मेरो महाकालीको शक्ति महाकाल बिना अधुरो छ, शिवको शक्ति बिना महाकाली अधुरो छ, बारम्बार रुन मन लाग्छ यो कुरामा। महाकाली धेरै दुःख पाइसके, यो पृथ्वीमा डुलेर सत्य बनाउँछु भन्दा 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 महाकाली हालकाल भइसक्यो, तर यो पापिष्ट संसारले अझैसम्म बुझेको छैन, अझै पनि मलाई धेरै गाह्रो छ, मैले धेरै गर्नुपर्छ सिन्धुपाल्चोको लागि भन्ने मलाई भित्रबाट दिनुहुन्छ आदेश। अर्को कुरा के छ भने भक्तजनहरू धेरै जुटिसकेको छ, सेवाहरू उठिराखेको छ, अहिले 3.5 लाखको हारिमा आमाको सेवा उठेको छ, अहिले सेवाहरू उठ्दाखेरि म फेरि दुखी छु, एक प्रकारको खुसी पनि छु आउँछु भन्ने सुर छ, तर मन्दिर चाहिँ मैले भक्तपुर र पाटनको काष्ठकला चल्काउने हिसाबमा बनाउने योजना राखेको छु, सम्पूर्ण भक्तजनहरू मा भगवतीको सन्तानहरूमा चाहिँ जो आस्तिकहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, ऋण गरेर नदिनुहोस्, मनैदेखि म 500, 200, 100 पनि उहाँहरूसँग मैले हात थापेको छु, भाव प्रेमले चढाओस् त्यो चाहिँ म हात थाप्न तयार छु, बडो ढिलाइ भए पनि भन्न चाहन्छु। अहिलेको पहिलाको तुलनामा अहिलेको गति धेरै राम्रो छ, धेरै राम्रो छ, खुसी छु म। चाहिँ फोन मार्फतै जुड्न आएको छ सेवा सहयोगको लागि, अहिलेसम्म चाहिँ फोनबाटै हो, र हाम्रो यता इन्द्र सरलाई पनि कन्ट्याक्टबाट अस्ति 1 लाख रुपियाँ दिनेश श्रेष्ठज्यूले लाजिमपाटबाट सहयोग गर्नुभएको छ, अहिलेसम्म बढी गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँले फेरि मन्दिरको लागि पनि केही गर्छु म मेरो उयो भयो भने भन्नुभएको छ, तर उहाँले चाहिँ अगाडि प्रष्ट रूपमा आएर होइन एक वचनमै बाइकमा हालिदिनु भयो, अनि मैले चाहिँ यस्तो किन गर्नुभयो, तपाईँले एकचोटि मलाई भेट्नुहोस् आउनुहोस् म हेर्छु तपाईँलाई भन्दाखेरि होइन, तपाईँको अनेक भिडियोहरू मैले हेरिरहेको छु, तपाईँसँग पक्का आस्था छ भन्नुभयो, मलाई खुसी लाग्यो विश्वास गरिदिनु भएकोमा, अरू भक्तजनहरूलाई त्यही भन्न चाहन्छु, विश्वास छ भने तर ऋण गरेर आफू दुःखमा परेर चाहिँ होइन, र अहम र कमण्डले पनि होइन, सत्य भावले दिएको चाहिँ म जति पनि स्वीकार्न तयार छु। आमाले नै भावुक बनाउँछ भन्नु पऱ्यो मलाई चाहिँ, अब यो अहिले बोलिराख्दाखेरि पनि अहिले म आसनमै छु, मलाई यो जस्तो शरीर मात्र मेरो हो, यो आत्मा उहाँकै हुन्छ, मलाई परमात्मा ईश्वरी भगवतीले के भन्नुभएको छ भने यो दृष्टि चाहिँ कलियुगको हो, तिमीभित्र भएको सत्य मेरो हो भन्नुभएको छ, जब यो दृष्टि खोल्छु म कलियुगलाई देख्छु, जब दृष्टिलाई बन्द गर्छु म सत्य म मेरो आमासँग हुन्छु, त्यति हो। आमा महाकालीको शक्तिले गर्दाखेरि पनि अहिले हाम्रो जननी साह्रै दुःखी छ, साह्रै दुःखी छ, यिनलाई माया गर्ने सन्तानको अभाव छ, अहिले प्राप्त गर्न गाह्रो छ, सन्तान सबै निर्दयी बनिसक्यो, सन्तान सबै निष्ठुरी भइसक्यो, कसलाई दुखोस् या नदुखोस् कसैलाई मतलब छैन। मातालाई आमालाई चाहिँ अहिले कस्तो सन्तान चाहिएको छ माता? जुनै पनि आमाले भन्नुपर्दाखेरि आफ्नो सन्तान चाहिँ संसार विश्वको नजर पुगोस्, विश्वले देखोस् कि उसको पुत्र चाहिँ उच्च स्थान हासिल गरोस्, मान सम्मान प्रतिष्ठा सबैमा अगाडि होस् भन्ने चाहन्छ जुनै पनि आमाको, र जननी हाम्रो जन्मभूमि हाम्रो चाहिँ जननी हाम्रो पृथ्वी माताले पनि यही चाहेको छ, त्यस्तो पुत्र अहिले छैन, आशा गर्दिन अब कोही पनि त्यस्तो आउनेवाला छैन भनेको, अहिलेसम्म यो मानव जातिमा हजुर गाह्रो छ,
कोही कोही त्यस्तो छ जो भविष्यमा चाहिँ अब केही महिना या केही दिन या केही वर्ष पछाडि चाहिँ देशको लागि छैन छैन अझै पनि अरिष्ट छ. नयाँ साल पनि खासै राम्रो देखिएको छैन. अझै पनि अरिष्ट छ भनेपछि अझै केही महिना हाम्रो देश यसैकै चलिरहन्छ. अब यो चलिरहने होइन, अलि भोग्नु पर्ने, यो भोगाउँदैछ. यो समय परिस्थितिले भोगाउँ छाडा मैले बारम्बार भनिसकेँ. त्यही हो हाम्रो ज्ञानेन्द्र पनि आउने योग त छ, तर योग धेरै कम छ. मैले पहिला नि भनिसकेँ, अहिले पनि भन्दैछु. कुनै यस्तो व्यक्ति आओस् न देशलाई सम्हालिदिने, कुनै ठुलो कुरा होइन. क्या मैले भने नि राजाको नियति र राजनीतिकमा धेरै फरक भयो. नीति त्यस्तो बचाउन सकोस्, देशलाई सम्हाल्न सकोस्, देशलाई चाहिँ एउटा चाहिँ ठुलो बाहिरले हेर्दा नि नमुना बनाउन सक्ने, एउटा चाहिँ बाहिर देश विदेशीले हेर्दाखेरि त्यस्तो बनाउन सक्ने राजै जस्तो पद नभए पनि व्यक्तिले पनि त गर्न सकिन्छ नि त. त्यो भएन, सबै आफ्नो भोलि पर्ने मात्रै आयो. खराब, सबै खराब आयो. कोही देख्नु भएको छ अहिलेसम्म? छैन, म चाहिँ देखाइ छैन. छैन पनि रुचाएको पनि छैन महाकालीले. छैन यो चाहिँ. अब यो धर्म भनेको चाहिँ के हो माता? धर्मलाई कसरी चाहिँ व्याख्या गर्ने, वर्णन गर्ने? ईश्वर एक हुनुहुन्छ. उहाँले तपाईँले जस्तो स्वरूपमा तपाईँले खोज्नुभयो त्यस्तै स्वरूपमा दर्शन दिनुभएको मात्रै हो है. मैले अस्ति फेसबुकमा पनि अलिकति सेयर गरेको थिएँ, ईश्वर त परमात्मा त आत्मामा हुन्छ, आत्मामा हुन्छ र हामीले स्वरूप त मन्दिरमा राखेर पूजा गर्ने हो. अहिले विदेशीहरू चाहिँ हाम्रो धर्ममा आकर्षित भएर आएको छ, प्रेरित भएको छ. उहाँहरू सम्मान गर्नुहुन्छ, मान गर्नुहुन्छ, हामी जस्तै बन्न खोजिराख्नु भएको छ. यसको लागि म केही व्याख्या गर्छु तपाईँहरूलाई. जस्तो हाम्रो चाहिँ पूर्वजहरूको चाहिँ कुनै बितेर गयो अथवा सिद्धेर गयो अथवा कतै हराउनु भयो के भयो भने चाहिँ उहाँको तस्बिरलाई हामीले दिवारमा अथवा कुनै ठाउँमा राखेर चाहिँ धुलाएर चाहिँ उहाँलाई चाहिँ सम्मान एउटा केही त गर्छौँ नि त. त्यो किनभने हाम्रो मन आत्माबाट उहाँको स्वरूप ननिस्कियोस् भनेर उहाँलाई राखेको. जस्तै हामीले पनि ईश्वरलाई परिकल्पना गरेर मूर्ति अथवा फोटो यसरी राखेर हामीले पूजा गर्ने, तर भगवान् त यहाँभन्दा बढी यहाँ बस्नुहुन्छ. कि हामी कपडा लाउँछौँ भगवान्लाई, कपडा लगाइदिन्छौँ, हामी खान्छौँ, भोजन गर्छौँ, परमात्मालाई पनि हामी भोजन गराउँछौँ, सिँगाउँछौँ, बत्ती बाल्छौँ, उज्यालो झिलिमिली पार्छौँ, राम्रा राम्रा लुगा कपडा वस्त्रहरू अलङ्कारहरू पहिराउँछौँ. त्यो हाम्रो स्वइच्छाले गरेको, तर भगवान्ले भनेको छैन गर्नु भनेर. यो आज क्रिस्चियन भएर केही नजाने गरेर यसो यसो कुराहरू गर्दाखेरि चाहिँ अलिक दुःख लाग्छ. विदेशी रमिसक्यो होइन, तर हाम्रो संस्कार मेरो चाहिँ त्यही हो. मेरो बिलौला यही हराउँदा भनेर चाहिँ म जागरण भइराखेको छु अहिले. सबैतिर धर्मको लागि चाहिँ आवाज उठाइराखेको छु. जय माता दी. तर मैले चाहिँ अहिले चाहिँ माताकोमा कस्तो प्रकृतिको होइन, कस्तो प्रकारका चाहिँ होइन आफ्नो व्यथाहरू पीडाहरू लिएर चाहिँ भक्तहरू आइरहनु भएको छ अहिले? अहिलेको पीडा भनेको चाहिँ सबै यही काम नि, बौलाउने होइन. सबैजना चाहिँ म तपाईँलाई देख्नु बित्तिकै काम नआयो, म तपाईँलाई देख्नु बित्तिकै यस्तो भयो भन्नेहरू चाहिँ बढी छ अहिले. अनि रुन्छन्, कराउँछन्, यो संसार होइन मेरो, मलाई पनि यसरी ध्यानमा जाउ भन्छ, मलाई पनि जङ्गलमा पुर्याउँछ आमा, मलाई यस्तो भयो, यस्तो भयो, के हो मलाई किन यस्तो छटपटी भन्छ. उहाँहरू सबैलाई मैले फोन मार्फत भन्न सक्दिनँ, अलिअलि लाइभ भिडियोबाट पनि भन्छु, सम्झाउँछु, ज्ञानहरू प्रचार गरिरहेको छ. कति मान्छेहरू चाहिँ रेगुलर्स हुन्छ होइन, कति मान्छेहरूले चाहिँ माले कहिले आएर भिडियोमा भन्ला भनेर बसिरहेको हुन्छ. अहिले एकै प्रकारको बिरामीहरूलाई भेटेको छु. सबै शक्ति सभा अध काँचो जस्तो अर्ध काँचो भएर बसेकोहरू होइन, उहाँलाई चाहिँ समेट्दैछु म. माता भन्दाखेरि पनि मलाई अलि टाढै जस्तो हुन्छ, मात्रै मा हुँ म सबैको भने जस्तो लाग्छ. एउटा महाशक्ति बसेको भएर उद्धार गर्ने भए हिजोको दुनियाँमा गर्थ्यो होला होइन. आज आमाको कृपाले म त एउटा माध्यम मात्रै हो. खुसी हुनुहुन्छ उहाँहरू, भक्तजनहरू खुसी हुनुहुन्छ, त्यो खुसी नै मेरो सबभन्दा सबसे बडा सम्पत्ति जस्तो लाग्छ. प्रेम अनेक प्रकारको हुन्छ, तर प्रेम अनेक प्रकार, जसलाई पनि प्रेम गर्नुपर्छ आफ्नो स्थान हुन्छ. त्यो स्थान कसैले पनि लिन सट्टापट्टा गर्न मिल्दैन. स्थान अनुसारको प्रेम गरेपछि चाहिँ त्यसले चाहिँ इज्जत पनि प्राप्त गर्दो रहेछ. सबै भक्तको प्रेम पाएको छु म, त्यसमा खुसी छु. यो सब
सबै फेरि उहाँको भक्ति भाव प्रेम जुन आमा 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 भन्नेहरू छन् ती सबै मेरो माता रानीको हो त्यो सबै सम्पत्ति उहाँको सम्पत्ति उहाँको इज्जत उहाँको प्रेमलाई म यति मात्र माग्छु कि आमासँग यो सबै बटुलेर हजुर समक्ष पुर्याउने शक्ति चाहिँ मलाई प्रदान होस् म बिचैमा नमात्योस् बिचैमा म नआत्योस् मलाई रुना आउँछ बेला बेलामा कि मेरो औखातै छैन म यति सम्हाल्ने भने जस्तो हुन्छ अहिले चारैतिर बुढाबुढी बच्चा सबैजना रुन्छन् महाकाली आमा देखेर मा बोल्नुहोस् न मा तपाईँ आइदिनुहोस् न मा तपाईँ एकचोटि हेरिदिनुहोस् न आमा मेरो आमा भन्नेहरू धेरै पाएँ म रुन्छु भने अस्ति यस्तै हप्ता 10 दिन अगाडि चाहिँ म एकदम रुन पनि रुवाएको थिएँ राति मैले अपराधै पो गरेँ कि क्या हो आमा अब त कन्ट्रोल गरिदेऊ न हेर सन्तान चारैतिर कति रोएँ म कसलाई के भनौँ प्रभु मलाई त्यस्तो थाम्न गाह्रो भएको थियो अनि कामले भनेपछि बुढा 70 वर्ष 60 वर्षको लागि कामिरहेको छ र सानो सानो बच्चा अहिले 3 दिन भयो 7 वर्षको बच्चा कामिरहेको छ त्यसमा चाहिँ दुःख लाग्छ एजले दिँदैन र त्यो बच्चाहरूले चाहिँ आफ्नो यस आराम आफ्नो संसार बाहिरी दृष्टि जिउन पाउनुपर्छ मेरो माग छ आमासँग यो चाहिँ जसलाई पनि भगवती महामायाकै किन चाहिँ शक्ति भयो त अहिले पाथिभरा आमा चाहिँ उहाँ केटा हुनुहुन्छ 24 वर्षको हुनुहुन्छ उहाँ चाहिँ 18 वर्षबाट धारण गरेर बसिराख्नु भएको छ यो किन त भगवती जस्तो काली भद्रकाली होइन तपाईँको चाहिँ दक्षिणकाली महाकाली भगवती मैया यही मात्र किन आयो त के आमालाई आक्रोशमा ल्याएको चाहिँ हामी अरिष्ट यही पापी संसारले हो क्या अब हामीले यो सबै अघि भनिसक्यो धर्ममा परिणत गर्दै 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 जानु पर्यो थाहा त हुन्छ नि ज्ञान त हुन्छ नि त तपाईँको चाहिँ यो हो हामीले चाहिँ असत गर्दैछौँ ज्ञानै नभएको त कोही पनि छैन नि त ज्ञान भइसकेको मान्छेले गरेर यो सबै भइरहेको हो क्या यसमा चाहिँ गाह्रो छ यो कुराहरू समाज सिद्धिसक्यो धर्म सिद्धिसक्यो बुझ्नु पर्यो यिनीहरूले सुधार्ने र सुध्रिने अन्तिम मौका अवसर के हुन सक्छ त्यही हो आफ्नो धर्म बचाउनु पर्यो जस्तो मैले पहिलाको एउटा भिडियोमा पनि भनेको थिएँ अब कतिले हेऱ्यो हेरेन मलाई थाहा छैन आज एउटा घर बनाएपछि 2 घर बनाउनेमा लोभमा जागिन्छ त्यस पछाडि 3-4 गर्दै जान्छ अनि तपाईँको चाहिँ एउटा मलमूत्र फ्याँक्ने आफ्नो बाथरुम टोइलेट टिटिक्क टल्केको चाहिन्छ हाम्रो मन्त्री चाहिँ के भन्छ राष्ट्रपति भनाउँदाहरू सबैले मन्दिर भत्केको चाहिँ मन्दिरको माथि चाहिँ शिर भाँचेर तल खसेको ढोका भत्केको यो देखेको छ भने के यो छैन नि समाज पूजा विधि कसरी चलिराखेको छ त मैले भने न हरेक मन्दिरमा चाहिँ लाखौँ लाखको पूजा चाहिँ तपाईँको स्ट्यान्डर्डले गइरहेको हुन्छ दिन दुखीको पूजा कस्तो अपहेलना गरेर ढोकामा मिल्काइदिएको हुन्छ त्यस्तो पुरामा शक्तिलाई दुःख छ त्यसले गर्दा सबै शक्ति अब मन्दिरमा होइन क्या शरीरमा आउनु परेको छ शुद्ध आत्मा चाहियो शुद्ध चाहिँ भाव चाहियो शुद्ध चाहिँ भक्त चाहियो यो सबैले मिलाएर लानु पऱ्यो सरकारको ध्यान पनि हुनु पऱ्यो र जनता भेडा हुनु भएन सबभन्दा ठुलो कुरा बिक्दाखेरि बिकिदिने 2 दिनको भोग सक्नु खप्न नसक्ने छिटो धनी हुनु पऱ्यो छिटो चाहियो सबैलाई यो चाहिँ त्याग हुनु पऱ्यो परित्याग हुनु पऱ्यो परित्याग नभए आस्था पाइँदैन आस्था धर्म हुँदैन त्यही हो वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मेरो यो आमाको आसन चाहिँ आफैले आफैलाई मनन गर्नुपर्दाखेरि चाहिँ पवित्र तीर्थस्थल जस्तो लाग्न थाल्यो अब मलाई अनि उहाँसँग मात्रै नभएर सबै उहाँलाई परिवारमै गरिसक्नु भएको छ मेरो बच्चाहरू सबै क्लोज छ उहाँसँग धर्मको लागि चाहिँ खडा भएर बसेको छौँ एक एकवटा पिल्लर भन्ढान्छौँ हामी जस्तो खस्न नदिने गिर्न नदिने त्यो हिसाबमा छ भगवान्को प्रचार प्रसारको लागि र सिन्धु महाकालीको लागि त एकदमै सिक्किममा बसेर नि उहाँले प्रचार गरिराख्नु भएको छ एकदम आभार व्यक्त गर्न चाहन्छु हाम्रो उद्देश्य भनेकै उनीहरूलाई प्रचार गरिराख्नु भएको छ Thank you.
Gracias.